हेलो गाइज, आज चाहिँ हामी बोतल च्यालेन्ज गर्न लागेका छौँ अनि प्राइज चाहिँ भने दुईटा रम्पम रहेको छ। हेर्नु होला कसले चाहिँ धेरै फ्लिप गर्न सक्छ है। फर्स्ट मै गरौँ ल। एक पाली गयो गयो भयो खतम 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 नेक्स्ट नेक्स्ट क्रिसला ला गयो ल जित्यो अहिले होइन तीन पाली छ तीन पाली एक पाली जित्यो ल तिमी पनि एक पाली जित्यो माई टर्न ओ हामी गोबर आइहाल्यो ला तीन पाली ला सृष्टि पनि गयो लास्ट लास्ट हो यो लास्टै हो ल श्री सद्गुरु महाराज गयो गयो सचिन विनर ल जितिस जितिस ल सचिन दुई पाली ल ल ल ल विनर विनरलाई चाहिँ ल